आज धेरै दिनपछि दिन मात्र होइन महिनापछि बिहानको डिभोसनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। चाहेरै पनि कतिपटक परिस्थितिले हामीलाई यो बिहानको बाइबलीय डिभोसनमा आउन त्यति समर्थ भइएन। बेला बखतमा रिकर्डेड मेसेजहरु त राखे र यहाँहरू सबैको शुभेच्छा प्रार्थनाको लागि म धेरै धन्यवादी छु। र जतिजना आज यो फेसबुकमा हेर्दै हुनुहुन्छ र पछि युट्युबमा हेर्नुहुन्छ, यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। क्रिस्चियन विश्वासको एउटा गहिरो रहस्य र आशिष चाहिँ हामी जुनसुकै पृष्ठभूमिबाट आएका मानिसहरू किन नहौं, ख्रीष्ट येशूमा हामी एउटै परिवारका सन्तान भएको कारण एक अर्काको लागि जुन प्रकारको वास्ता अनि फिक्री हाम्रो हुन्छ त्यो देखावटी अथवा बनावटी हुँदैन, त्यो वास्तविक वास्ता अनि फिक्री हुन्छ र त्यसपछि गरिएको प्रार्थनाले पनि हाम्रो जीवनमा ठूलो काम गर्छ। त्यसै कारण यहाँहरू सबैलाई म आज फेरि धन्यवाद भन्न चाहन्छु कि विगत निकै महिनादेखि जुन प्रकारको जमर्को मैले गरेको थिएँ बाइबलबाट क्रमिक रूपले हरेक बिहान यहाँको सामनेमा परमेश्वरको वचन लिएर आउनको लागि, तर शरीरको अस्वस्थताले त्यो दिएन मलाई। तापनि यस्तो स्थितिमा धेरैजनाले मेसेज प्रार्थना गर्नुभयो, त्यसको लागि म धेरै धन्यवादी छु। आज बिहान चाहिँ केवल म यो प्रयास मात्रै गर्दैछु, सुरुवात गर्ने जमर्को गर्दैछु र भोलि बिहान म अलिक व्यस्त छु। 2-3 ठाउँमा मिटिङ छ र त्यसपछि काठमाडौँ आशा मण्डलीमा पनि भोलि वचन दिनुपर्ने भएको कारण भोलि बिहान चाहिँ म आउन सक्दिनँ। तर आइतबारबाट हामी फेरि निरन्तर यस्तै किसिमले लुकाको सुसमाचारबाट जहाँ हामीले पोहोर साल छोडेका थियौँ त्यसै अध्यायबाट पिकअप गरेर हामी परमेश्वरको वचनमा बिहान केही समय बिताउने छौँ। र म भन्न सक्छु आफ्नै जीवनमा, मेरै जीवनमा पनि जब म निरन्तर त्यस किसिमले यहाँको सामनेमा वचनबाट केही कुरो बाँड्न थालेको थिएँ, त्यसले मेरो व्यक्तिगत जीवनमा पनि धेरै ठुलो परिवर्तन ल्याएको थियो। अरूलाई सिकाउँदाखेरि वास्तवमा आफैलाई बढी सिकाइदो रहेछ। सिक्दाखेरि मात्र नभएर सिकाउँदाखेरि अझ बढी मान्छेले सिक्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। तरै पनि मैले भन्न खोजेको कुरो निरन्तर यहाँको सामनेमा सामूहिक रूपले पब्लिकली जब हामी परमेश्वरको वचनलाई स्वीकार गर्दछौँ, त्यसले हाम्रो विश्वासमा अझ बढी गहिरो जरा गाड्दछ। त्यसकारण मेरो लागि प्रार्थना गरिदिनुहोस्, परमेश्वरले स्वास्थ्य दिनुभएको होस् र त्यसका साथसाथै यहाँको इन्टरनेट र बिजुली सबै कुराको वातावरण मिलोस् र हामी फेरि निरन्तर बिहान परमेश्वरको वचन र कति उता अमेरिकाबाट हेर्नुहुने मित्रको लागि त साँझ होला र कतिको निम्ति कोरियातिर अस्ट्रेलिया त दिउँसो भइसक्यो र पनि जुनसुकै समयमा पनि यस किसिमले हामी परमेश्वरको वचनबाट संगति मनन गर्न पाउनु नै हाम्रो लागि ठुलो आशिषको कुरो हो। र इन्टरनेटलाई हामी साँच्चै धन्यवाद पनि दिन्छौँ कि मानिसले गजबको आविष्कार गरिदियो, जसको कारण आज हामी संसारका विभिन्न कुना काप्चामा छरफस्ट भई बसेर आज सजिलै यस किसिमले संगति गर्न सक्छौँ। विगतको 15-20 वर्ष अगाडि मात्रै, 10 वर्ष अगाडि मात्रै पनि यस किसिमले तपाईहरु मैले टाढा टाढाबाट संगति गर्ने सम्भावना थिएन। टेलिभिजनमा हजारौं लाखौं रुपैयाँ तिरेर बल्ल पास्टर प्रचारकहरू त्यहाँ देखा पर्दथे र हामीलाई कति खुसी लाग्थ्यो त्यो हेर्दाखेरि पनि। तर आज हामी बडो न्यूनतम मूल्यमा तपाईले कति डेटा खर्च गर्नुहुन्छ र पनि 10-20 रुपैयाँ अथवा थोरै मात्रामा हामी यस किसिमको आत्मिक संगतिको लाभ लिन सक्छौं, ज्ञानका कुराहरुको लाभ लिन सक्छौं, जीवन परिवर्तन गर्नको लागि चाहिने सबै कुराहरु आज हामी आफै इन्टरनेटको माध्यमबाट अनुभव र प्राप्त गर्न सक्छौं। त्यसैको फाइदा अनुसार
यो संगतिमा पनि भाग लिन पाउँदा मलाई धेरै खुसी लागेको छ। आज यो सुरुवातकै समयमा फेरि म दोहोऱ्याउन चाहन्छु मैले भन्दै आएको कुरो, विश्वास गर्दै आएको कुरो के भनेदेखि परमेश्वरले हाम्रो जीवनमा जुन प्रकारको आशिष आजसम्म दिनुभएको छ, भोलि योभन्दा उत्तम बनाउन सक्नुहुन्छ। अर्थात् जीवन अझै उत्तम बन्न सक्छ। उदाहरणको लागि मेरो आफ्नै शरीरका कुराहरू हेर्नुहोस्। गएको सालमा जब म निकै बिरामी भए बडो चिन्तामा थिएँ र पनि त्यस्तो अवस्थामा मैले कहिल्यै यो सोचेन कि ओहो मेरो जीवन त यति नै हो भनेर सोचेन। धेरै डक्टरहरू, अस्पतालहरू चाह्यौँ। मेरो श्रीमती थाकिसकेको थियो। ऊ साह्रै चिन्तित थियो। साँच्चै बुढोले छोडेर जाने हो क्या? यो पत्तै नलाग्ने बिरामी पर्यो। र पनि मेरो मगजको पछाडिपट्टि एउटा विश्वास के थियो भनेदेखि होइन, मेरो दिन अझै बाँकी छन्। म अझै स्वस्थ हुनेछु। डक्टरले पत्ता नलगाए पनि परमेश्वरले मलाई केही न केही कुरो सिकाउँदै हुनुहुन्छ यसबाट। मेरो दिन अझै बाँकी छ। म अझै पनि मेरो शरीरबाट परमेश्वरको महिमा म गर्नेछु भन्ने त्यो विश्वासका साथ पछि केही महिनापछि मेरो जीवनमा परिवर्तन आयो, शरीरमा परिवर्तन आयो र पनि बिहान यस किसिमले डिभोसनमा आउन सकेको थिएन। केही महिना अगाडि, 2 महिना अगाडिबाट सुरु गर्छु त भनेको थिएँ, तर मेरो श्रीमती साह्रै डराएको, होइन तपाईँले शरीरमा कहिले पनि अब प्रेसर नदिनुहोस्, आराम गर्नुहोस् भनेर भनेको थिएँ। हिजोबाट त मैले बुढीलाई भने अब तिमीले जतिसुकै भने पनि म ठिक भइसकेँ, अब म सुरु गर्छु। त भन्न खोजेको कुरो के भनेदेखि जीवनमा जस्तोसुकै नाजुक परिस्थिति किन नआओस्, त्यति बेलामा तपाईँ र मैले ठाउँ छोड्नु हुँदैन अथवा मन आत्तिनु पर्दैन, आत्तिनु हुँदैन। सिद्धियो कि क्या हो भन्नुभयो भने सायद सिद्धिन पनि सक्छ। तर त्यसको चाहिँ होइन, मेरो जीवन सिद्धिएको छैन। मेरो जीवनमा प्रभुले अझै धेरै काम गर्न बाँकी नै छ। म अहिले शरीरमा एकदमै अशक्त भए पनि मलाई विश्वास छ डक्टरले यसलाई पत्ता लगाउन नसके पनि परमेश्वरलाई सबै कुराहरू थाहा छ। उहाँको हातमा कुनै कुरो असम्भव छैन भन्ने कुराको विश्वास हामीमा छ र त्यसै अनुसार हाम्रो सोचाइलाई निरन्तर कायम राख्यौँ भनेदेखि हाम्रो भविष्य आजभन्दा राम्रो हुन सक्छ मित्रहरू। म मेरो व्यक्तिगत उदाहरण तपाईँको सामनेमा छर्लङ्गै देखाउन सक्छु। विगतबाट जुन दिनदेखि मैले प्रभु येशूलाई विश्वास गरेँ, मलाई यो निश्चित विश्वास थियो कि मेरो आजभन्दा भोलि उत्तम हुनेछ। अझै प्रभुले मेरो जीवनबाट काम गर्नुहुनेछ। त्यति मात्र होइन, अब यो 50 काटिसकेपछि 50-55 हुँदै जाँदा अब 60 को नजिक आइपुग्दाखेरि कता कता लाग्दो रहेछ जीवन त अब बुढेसकालतिर गइसक्यो। अनि ठ्याक्कै हामी गुवाहाटी आउँदाखेरि बुढाबुढी दुवैजनाले 50 काटिसकेका थियौँ। निरन्तर 4 वर्षको लगातार सङ्घर्षपछि बल्ल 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 चर्च यहाँ अलिकति आकारमा आउँदै थियो। ठ्याक्कै त्यसपछि यो कोरोनाले गर्दाखेरि भएका विश्वासीहरू पनि कोही टाढाबाट बाहिर अरू ठाउँबाट आएर बसेका विश्वासीहरू नै प्राय यो आप्रवासी पास्टर भएपछि विश्वासी पनि आप्रवासी नै हुँदो रहेछन्। अनि त्यस्तै खालका विश्वासी मित्रहरूसँग पनि हाम्रो भेट हुन गयो। त्यस्तै विश्वासीहरूलाई प्रभुमा जित्न सफल भयौँ। तर जब कोरोना आयो त्यसपछि यहाँ बस्न नसकेर सबै गाउँ फर्के, आफ्नो स्टेटतिर गए, जसको कारण अब त्यत्रो मेहनत गरेर बल्ल बल्ल नयाँ चर्च सुरु गरेको विश्वासीहरू सबै गाउँतिर गए। अब फर्केर अझै पनि आउन सकेका छैनन्। त कहिलेकाहीँ के लाग्छ भने ओहो, अब त हामी 60 को नजिकतिर जाँदैछौँ र यस्तो स्थितिमा 4 वर्षसम्मको मेहनत पनि अब त्यत्तिकै यो चर्चलाई फेरि हामी कहिले यत्तिकै हो कि क्या हो भनेर कहिलेकाहीँ यस्ता कुराहरू मगजमा आउँछन्। तर त्यो आउने बित्तिकै हामी विश्वासका छ होइन, परमेश्वरले आफ्नो मण्डली स्थापित गर्नुहुनेछ र मृत्यु त्यसमाथि कहिले विजय हुने छैन। प्रभुले यो चर्चलाई सम्हाल्नु हुनेछ। अझै उत्तम दिन आउन बाँकी नै छन्। हामी अहिलेसम्म सायद माटोमै छौँ होला, खन्दैछौँ होला, बिउ छर्दैछौँ होला, तर एक दिन अवश्य उम्रिनेछ भन्ने जुन विश्वास हामीमा छ, हामी अझै विश्वास गर्दैछौँ परमेश्वरले हाम्रो सेवकाईमा पनि परिवर्तन ल्याउनु हुनेछ। अब जवान हुँदाखेरि जसै हामी काठमाडौँ होप आशा चर्च सुरु गर्दाखेरि हामी 26-27 वर्षका थियौँ। अनि त्यतिखेर त जोस थियो अनि
त्यति चिन्ता लाग्दैन थियो, बढी विश्वास थियो प्रभुले गर्नुहुन्छ नभन्दै प्रभुले गजबको मण्डली सुरु गर्नुभयो काठमाडौँमा। अनि त्यसबाट थुप्रै अरू छोरी मण्डलीहरू पनि सुरु भए। धेरै विश्वासी मित्रहरूलाई हामीले सेवा गर्ने मौका पायौँ त्यहाँबाट। त्यसपछि कोरियामा पनि हामी जवानै थियौँ, 40 को दशकमा, 30 को अन्त्यतिर र 40 को दशक पुरै हामीले कोरियामा बितायौँ। त्यहाँ पनि प्रभुले राम्रो सेवा गर्नुभयो। तर 50 काटेपछि गुवाहाटी आउँदाखेरि निकै सङ्घर्ष गर्नु परेको छ। अझै पनि सङ्घर्षमै छु, तर विश्वास छ यो सङ्घर्षको प्रतिफल एक दिन अवश्य प्रभुले दिनुहुनेछ। त मैले भन्न खोजेको कुरो, तपाईँ र मेरो जीवनमा सायद अहिले सोचे जस्तो नहोला, तर भोलि अवश्य हुनेछ। किनभनेदेखि हामी जस्तो सोच्दैछौँ त्यस्तै प्रकारको विश्वास उत्पन्न हुन्छ हाम्रो हृदयमा। र जब विश्वास उत्पन्न हुन्छ त्यसपछि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव हुन्छन्। अयुब 42 को 5 पद मैले यो लाइभको माथि फेसबुकमा लेखेको छु। अयुब आफैले भन्नुहुन्छ, पहिला त मेरा कानले मात्र परमेश्वरको बारेमा सुनेको थियो, तर अब त मैले आफ्नै आँखाले परमेश्वरलाई देखेको छु। अयुबले सुनेको थियो परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ। अयुबले सुनेको थियो परमेश्वर प्रेमी हुनुहुन्छ, धर्मी हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सबै कुराहरू सुनेको थियो अयुबले। तर जब ऊ दुःख कष्टको घडीबाट भएर गयो, सुरुमा त ऊ रिसायो। परमेश्वरसँग रिसायो भन्नाले पनि परमेश्वरसँग त रिसाएको छैन, जो आफैसँग रिसाउँछ, आफैलाई सराप्छ, आफै जन्मेको दिन सराप्छ, आमाको गर्भलाई नै सराप्छ। म गर्भमै तुइएको भए कति राम्रो हुन्थ्यो होला भनेर भन्नु नभन्नु भन्छ। र परमेश्वरलाई त उसले दोष दिँदैन, तर यति भन्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? म यस्तो दुःखमा हुँदा तपाईँ किन चुपचाप बस्नुहुन्छ? मलाई जवाब दिनुहोस्, मलाई उत्तर दिनुहोस्, यो के भइरहेछ? अनि उसका साथीहरू आएर उसलाई आरोप लाउनुसम्म लाए, त दुष्ट, त पापी, त यस्तो, त उस्तो। यिनीहरूले अयुबको सातो समय खाए, तर पनि अयुब टस्क मस भएन। उनले भन्छ, म मरे पनि मलाई थाहा छ मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ, उहाँले मलाई फेरि पुनर्स्थापित गर्नुहुनेछ भन्ने त्यो विश्वास अयुबमा थियो। जब उसको श्रीमती समेतले पनि परमेश्वरलाई सरापेर मर भन्दाखेरि उसले भन्छ, ए मूर्ख आइमाई, कि परमेश्वरबाट असल कुराहरू मात्रै हामीले स्वीकार्ने, खराब कुरा स्वीकार नगर्ने? प्रभुले दिनुभयो, प्रभुले लानुभयो, प्रभुको नामको महिमा होस्। तब अयुब यस्तो गजबको विश्वासी छन् मित्र, जसले आफ्ना दुःखमा कहिले पनि परमेश्वरको अस्तित्वमाथि शङ्का गरेनन्, परमेश्वरको भलाइमाथि पनि शङ्का गरेनन्। उनको ठुलो प्रश्न भनेको नै, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ किन चुप लाग्नुहुन्छ? म उत्तरतिर जाँदा त्यहाँ पनि हुनुहुन्न, दक्षिण जाँदा त्यहाँ पनि हुनुहुन्न, पूर्व जाँदा त्यहाँ पनि, म कहाँ जाउँ? तपाईँ कहाँ हुनुहुन्छ? म तपाईँसँग आफ्नो मनको कुरा राख्न चाहन्छु भनेर घुर्की लागेको थियो धेरै पटक। अन्तिममा जब परमेश्वर बोल्नुहुन्छ, अयुबले परमेश्वरको दर्शन देख्दछ र अनि भन्छ, हे परमेश्वर, म कस्तो पापी, अब त म खरानी घसेर पश्चाताप गर्न चाहन्छु परमेश्वर, कि तपाईँलाई मैले सुनेको मात्र थिएँ, तर अहिले त मैले आफ्नै आँखाले देखेको छु। र नभन्दै अयुबको पहिलो भन्दा पछिल्लो अवस्था दोब्बर आशिषमय हुन्छ, किनभनेदेखि अयुबले आफ्नो जीवनमा कहिले पनि दुःख कष्टको घडीमा परमेश्वरलाई शङ्का गरेन र परमेश्वरलाई दोष पनि दिएन। यहाँनिर के भन्न चाहन्छु भनेदेखि, जब तपाईँ र मेरो जीवन चुनौतीबाट भएर जान्छ, दुःख कष्टबाट भएर जान्छ, जस्तै मेरो शरीरमा जब महिनौसम्म बिरामी हुँदाखेरि डक्टरले नै दिएको दबाई डक्टरलाई नै थाहा छैन यो कबेर छ। कोरियामा पनि एकपटक यस्तो भएको थियो मलाई। धेरै पटक डक्टरले त्यो अन्तिम हस्पिटलबाट डिस्चार्ज गर्दाखेरि स्वीकार गरेको छ कि आई क्यानट डेफिनेटली टेल वाट इज योर सिकनेस। मेरो पेटबाट ब्लिडिङ भएर झनै खुस्केको थियो त्यहाँ पनि। र पनि यो दुःखमा मैले कहिले पनि परमेश्वरमा शङ्का गरेन। उहाँका कोर्राका चोटमा भएको शक्तिमा कहिल्यै विश्वास गरेन। क्रुसमा प्रभुले गर्नुभएको महान मुक्तिको काम, चङ्गाईको काम, छुटकाराको काममाथि कहिल्यै शङ्का गरेन र गर्ने पनि छैन। चाहे यो संसारबाट बिदाई लिनु परे पनि ख्रीष्ट येशूले जुन काम हाम्रो लागि गर्नुभएको छ त्यो अवश्य पनि वास्तविक छ। र त्यस्तो स्थितिमा के गर्ने त? जब दुःख कष्टबाट के गर्ने भन्दाखेरि हामीले भित्र काम गर्नुपर्छ। हामी भित्र के छ यो भित्रको मैला हामीले
निकाल्नु पर्दछ। किनभने पत्रुसले याकुबले दुवैले भन्छन् जब दुःख कष्ट आउँदाखेरि रमाओ, किनभनेदेखि जुन मानिसले दुःख भोगेको छ त्यो पाप गर्नबाट बन्द गरेको छ त्यसले। अब यति शक्तिशाली दुःख कष्ट आउँदाखेरि हामीले बाहिर होइन, डक्टरलाई दोष दिएर पनि भएन, परिवारलाई दोष दिएर पनि भएन, आफैलाई दोष दिएर पनि बेकारमा मैले यो नगरेको भए यस्तो हुन्थेन, दोष दिएर बाहिर होइन, भित्र हेर्नु पर्यो। हे परमेश्वर, तपाईँ मभित्र के काम गर्न चाहनुहुन्छ? अनि भित्र तपाईँ र मेरो कुनै कुराहरू छन् भने जसले परमेश्वरलाई महिमा दिँदैन भने तिनीहरूलाई निकाल्नु पर्यो। रिस, राग, घृणा, क्षमा दिन नसक्नु, तितोपना के छ भित्रपट्टि त्यसलाई तपाईँ मैले निकाल्दै गयौँ, भित्र सफा गर्दै गयौँ भनेदेखि जब भित्र हाम्रो मन, हाम्रो विवेक शुद्ध हुन्छ, आत्मामा हामी सफा हुन्छौँ, त्यसको असर बाहिर पर्दो रहेछ। त दुःख कष्ट आउँदाखेरि कहिले पनि हामी अरूलाई दोष दिनुको सट्टामा, परिस्थितिलाई दोष दिनुको सट्टामा आफैलाई पवित्र बनाउनुको लागि, शुद्ध बनाउनुको लागि प्रयास गर्नुपर्ने महत्त्वपूर्ण कुरा मैले आफ्नै जीवनमा देखेको छु। जब भित्र शुद्ध र पवित्र हुन्छ, भित्र स्वच्छ हुन्छ, त्यसपछि तपाईहरु मेरो विश्वासमा पनि स्वच्छता आउँदछ र प्रभुले दिनुभएका सबै कुराहरू हामी त्यसपछि सहर्ष स्वीकार गर्दछौँ, यो जानेर कि भोलि अवश्य पनि आजभन्दा उत्तम हुनेछ। त्यसैकारण आजको यो डिभोसनमा अय्युब 42 अध्यायको 5 पदलाई तपाईले हेर्नुहोस् र उले भन्छ, परमेश्वर मैले त सुनेको मात्र थिए, तर आज मेरो आफ्नै आँखाले देखेको छ। परमेश्वरको भलाइको बारेमा चाहिँ तपाईले सुन्नु भएको छ, तर आँखाले अझै देख्नु भएको छैन, जीवनमा अझै परिवर्तन आएको छैन भनेदेखि अब बाहिर होइन, भित्र पहिला हेर्नुहोस्। परिवर्तन बाहिर चाहनुहुन्छ भने पहिला भित्र परिवर्तन हुनुहोस्। भित्रका कुराहरू के छन् जो काम लाग्ने छैन, जसले तपाईलाई शान्ति दिँदैन, जसले मानिसमा अनुग्रह ल्याउँदैन भनेदेखि त्यसलाई काट्नुहोस्। कारण दुःख कष्टले हामीलाई आफ्ना चरित्र निर्माण गर्नको लागि बाध्य बनाउँछ। किनभनेदेखि हामी परमेश्वरको सामनेमा उभिनु परेका खण्डमा दूषित हृदय लिएर जान चाहदैनौँ, सफा शुद्ध निर्मल हृदय लिएर जान चाहन्छौँ। जब हाम्रो हृदय सफा शुद्ध र निर्मल हुन्छ, यसै संसारमा पनि त्यसको असर हाम्रो शरीरमा, त्यसपछि हाम्रो आर्थिक अवस्थामा पनि पर्न जान्छ, हाम्रो सामाजिक सम्बन्धहरूमा पनि पर्न जान्छ र हामी परमेश्वरलाई मनपर्दो विश्वासी बन्न सक्छौँ र आफूलाई पनि आनन्दले भरिएको, खुसीले भरिएको विश्वासी बनाउन सक्छौँ। त्यसै कारण मित्र, यो बिहानको डिभोसनमा मेरो लक्ष्य र उद्देश्य सुरुबाटै के थियो भनेदेखि विश्वासहरू बाहिर होइन, भित्र पहिला परिवर्तनको लागि प्रयास गर्नुपर्ने हुन्छ। बाहिर परिवर्तन गर्न सकिँदैन, अरूलाई परिवर्तन गर्न सकिँदैन, आफैलाई आफ्नो पनि शरीरमा हामी रोग लाग्यो भने अब आफ्नै हातको कुरो शरीरमा हामी केही पनि डाक्टरले त केही गर्न सक्दैन, तर भित्र चाहिँ हामी गर्न सक्छौँ। हाम्रो सोचाइ बदल्न सक्छौँ, हाम्रा भावनाहरू बदल्न सक्छौँ, विचारहरू बदल्न सक्छौँ, मानिसप्रतिको जुन सोच छ त्यो बदल्न सक्छौँ। हुनसक्छ हाम्रो एउटा बानी छ जहिले पनि मानिसलाई न्याय गर्ने बानी। कोही मान्छे आउने बित्तिकै ए यो त यस्तो, त्यो त उस्तो भनेर मानिससँग एउटा स्वच्छ प्रेमिलो सम्बन्ध गाँस्नुको सट्टामा हामी जहिले पनि यो फलानु जातको, यो फलानु घरको, यो फलानु देशको, यो फलानु ठाउँको, यो धनी, यो गरिब, यो यस्तो, त्यो त्यस्तो भनेर हामी मानिसलाई न्यायको नजरले हेरिरहन्छौँ। क्रिस्चियन जीवनमा बडो ठुलो उपलब्धि भनेको नै त्यो न्याय गर्ने चस्मालाई निकालेर प्रेमिलो चस्माले, दयाको चस्माले हेर्नु। कुनै पनि मानिसलाई तपाईले हेर्ने दृष्टिकोण त्यसपछि यो त्यस्तो, ऊ त्यस्तो, त्यसले मलाई यस्तो गरेको थियो, त्यो उसले मलाई यस्तो भनेको थियो भनेर न्यायको चस्माले हेर्नुको सट्टामा दयाको चस्माले हेर्नुभयो। जसै उदाहरणको लागि मलाई बचपनमा धेरै पटक मान्छेले दुःख दिएको थियो, तर यो बिरामी अवस्थामा मैले आफैलाई जाँच्दै जाँदाखेरि ती मानिसप्रति अझै पनि मभित्र मेरो मगजको पछाडि पनि अगाडिको मनले त सोच्यो मैले क्षमा दिइसकेँ, तर मेरो पछाडिको मनमा, जसलाई अङ्ग्रेजीमा सबकन्सियस माइन्ड भन्छ, अचेत मगजमा चाहिँ अझै पनि ती मानिसले दिएको दुःखको कारण ममा चोट थियो।
र तिरस्कार थियो। तर दुःख कष्टले बिरामीमा लामो समय मनन गर्दै जाँदाखेरि ओहो ती मानिस पनि सायद कुनै न कुनै क्षेत्रमा पीडित थिए होलान्, त्यसै कारण मलाई यिनीहरूले पीडा दिन पुगे। वास्तवमा उनीहरूले चाहेरै मलाई पीडा दिएको त होइन, तर ती व्यक्तिहरू पनि पीडित थिए। कुनै न क्षेत्रबाट आफू पीडित भएको कारण सायद मलाई पनि ती मानिसहरूले पीडा दिन पुगेका हुन्। भने अब ती मानिसहरू सम्झिने बित्तिकै रिस अथवा तिरस्कार भन्दा पनि दया जागेर आउँछ कि त्यो व्यक्तिले पनि सही शिक्षा पाएको भए, सही उदाहरण देखेको भए, जीवनमा सही मार्गमा हिँड्न सकेको भए सायद मलाई त्यो व्यक्तिले दुःख दिने थिएन। गलत परिस्थिति, गलत सोचको शिकार हुन सक्छ त्यो व्यक्ति। कारण जो पीडित व्यक्ति छ त्यसले अरूलाई पीडा दिन्छ। जस्तै एउटा सासू किन बुहारीलाई पीडा दिन्छ भने किन उसको सासूले पहिला उसलाई पीडा दिएको थियो। अनि त्यो निरन्तर चलि नै रहन्छ। त्यसकारण जब अहिले म बचपनमा मलाई दुःख दिने व्यक्तिहरूको याद आउँदछ, त्यतिखेर अब एक किसिमको अप्ठ्यारो स्थिति हुनुभन्दा विचार भन्ने अवस्था आउँछ। त्यस्तो प्रकारले मानिसप्रति हेर्ने दृष्टिकोण हाम्रो परिवर्तन भएको खण्डमा यसले हाम्रो आत्मामा चङ्गाई ल्याउँदो रहेछ मित्र। जब हामी आत्मामा चङ्गाई हुन्छौँ, मनमा चङ्गाई हुन्छौँ, यसले शरीरमा असर गर्दछ। जब शरीरमा हामी चङ्गाई हुँदछौँ, हाम्रो हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ र हाम्रो आर्थिकी जीवन पनि परिवर्तन हुन सक्छ। र तपाईँ सायद शरीरको रोग व्याधिसँग सामना गर्दै हुनुहुन्छ, विश्वास गर्नुहोस् प्रभुले तपाईँको शरीरमा चङ्गाई ल्याउन सक्नुहुन्छ, ल्याउनुहुनेछ। म त सिद्धियो कि क्या हो, डक्टरले पनि थाहा पाएको छैन, म त मर्छु कि क्या हो भनेर घोरिनु भयो भनेदेखि मर्न पनि सक्नुहुन्छ। तर त्यसको सट्टामा होइन म मर्दिनँ, यो शरीर निको हुनेछ भनेर निरन्तर सकारात्मक सोच र आफ्नो चङ्गाई भएको शरीर तपाईँको नजरमा छ भनेदेखि भोलि चङ्गाई हुन सक्छ। त्यस्तै किसिमले आर्थिकी चपेटमा पर्नु भएको छ, तपाईँ ऋणमा पर्नु भएको छ, गरिबीले तपाईँलाई गाँजेको छ भनेदेखि त्यति बेलामा पनि बडो निराश भएर बस्नु होइन। परमेश्वरको हातमा सबै कुराहरू सम्भव छन्। येशू ख्रीष्ट मेरो लागि गरिब भइसक्नु भएको कारण अब म गरिब हुनुपर्ने आवश्यकता छैन। परमेश्वरले मेरो हातका मेहनतमा जब आशिष दिनुहुनेछ, मेरा सबै दुःख कष्टबाट मैले मुक्ति पाउनेछु, किनभनेदेखि परमेश्वरको आशिषले नै सम्पत्ति ल्याउँदछ र त्यसमा उहाँले दुःख थप्नुहुन्न भन्ने तपाईँको प्रतिज्ञा छ भनेर सकारात्मक सोच तपाईँले राख्नुभयो भनेदेखि तपाईँको आर्थिक परिस्थिति पनि परिवर्तन हुन सक्छ। त सबै कुरा आउँछ सोचमा। फेरि परिवर्तन हुने नहुने तपाईँहरू मेरो विचारमा आएर टुङ्गिन्छ। यति भन्दै आजको यो सुरुवात गर्दैछु र भोलि हामी आशा मण्डलीमा वचन दिने बेलामा सायद भेट्न सक्छौँ। त्यस्तै किसिमले तपाईँले जोइन गर्नुहोस् काठमाडौँ होप चर्चको पेजमा गएर पनि नेपाली समयअनुसार 10 बजे, त्यसपछि 12 बजे हामी हेर्नेछौँ दुईवटा सङ्गतिमा। र आइतबारबाट भारतीय समय 7 बजे नै म फेरि यो डिभोसनलाई अगाडि लैजानेछु लुकाको सुसमाचारबाट। तपाईँहरू जुनसुकै देशबाट यो हेर्दै हुनुहुन्छ, आशा छ जोइन गर्नुहुनेछ। र तपाईँ कतिजनालाई यो म जुमबाट फेसबुकमा जान्छु र कतिजना प्रत्यक्ष जुममा आउन चाहनुहुन्छ भने फेरि मेसेज पठाउनु होला पहिलाको जस्तै। र हामी यो लाइभ सेसन सकेपछि केही समय एकअर्काको लागि प्रार्थनामा पनि बिताउने छौँ। यति भन्दै आजको यो पहिलो जमरको यो सालको यहीँ राख्छु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र अयुबसँगै तपाईँ मैले भन्न सकौँ, प्रभु मैले त सुनेको मात्र थिएँ, आज त मैले वास्तविक रूपले आफ्नो जीवनमा देखेँ कि तपाईँ विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ भन्दै म बिदा हुन्छु। जय मसीह।